लै ल लर साथीहरु यो खोलामा माथि बसेर हामी चाहिँ अब मिठो मिठो चिया घरबाट ल्याएको तातो तातो चिया पिउँदै छु ल हाम्रो नयाँ मित्रहरु आज नयाँ साथीहरु पनि आज साथीहरु सँग चाहिँ आज हाम्रो चिना पर्चेको भा भएर खुशी पनि लागिराछ धेरै ल हेर्नुस यहाँ पानीमा चट्टलाएर सन्दै फेरि पानी भनेपछि फेरि डुबिल्के डुबिल्के हानिहाल्छ नुहाइहाल्छ फेरि यो पानी यो ढल नमिसे पानी हो यो ल हेर्नु म चाहिँ अब अरू चाहिँ साथीहरूसँग पुरानै हो मेरो चाहिँ लागि नयाँ हो एकदम रमाइलो रहेछ भाइहरू को मस्ती अन्त बाफ ल हो सानदाले चाहिँ मस्ती चाहिँ गर्न जाने होला यस्तो ल यस्तो पो मस्ती गर्नुपर्छ ल कुर्ती उताबाट ल यो पोखरै जानु पर्दैन है पोखराको समयको यो समयमा हामी अरू चाहिँ मर्निङ वाक जान्छ हामी यो मर्निङ वाक भनौँ कि अब साथीहरूसँग भेटघाट भनौँ कि एक्सर्साइज भनौँ हाम्रो लाइफस्टाइल यस्तो हुन्छ शनिबार हुँदा टाढा टाढा आएको छौँ हामी कार्य विनायक साइडको यो खोला हो यो कार्य विनायक हामी यस्तो खोला हुँदै जान्छौँ होइन मस्ती गर्दै मस्ती गर्दै हामी अहिले हामी बज्रबारे जाँदैछौँ बज्रबारे जाने रुट भयो ल हेर्नुहोस् साथीहरू यहाँ खोलामा बसेर मस्ती गर्दैछ मस्ती ओ दाजु साथी के खाएर यार अरू अरू दसैँ बेला अरू चाहिँ बियर खान्छ तिमीहरू त के हो चिया खाइरहेको छ साह्रै ज्ञानी साथीहरू रहेछ र श्याम यता हेरौँ फिर
पुग्याउने कुनै कहाँ पुग्छ र अमेरिका जाने फेसिलिटी पर्छ यहाँ साथीहरू सबै बिजी पऱ्यो अब यतैबाट हामी अब क्रस गरेर पुग्नु नपुग्ने भयो हामी यता झुलुङ पुल जाने विचार गरेको त्यस्तो त कारणले साथीहरू त्यस्तो कारणले गर्दा साथीहरू अब हामी फेरि बिचबाट क्रस गरेर बजरबारी मात्रै जाँदैछौँ है कति रमाइलो छ हिमाल आकाश होइन आकाशमा बादल हेर्नु रुट कस्तो लाग्छ साइकल एकदम गजब छ ल हामी अब यहाँ बज्रबारेको मन्दिरको पछाडि नै पुग्यो होला अब साथीहरू बज्रबारे मन्दिर पुग्यो हामी खोलाको नखो खोलाको बाटो घुम्दै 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 हे माथि ल मन्दिर पुगेको अवस्था है हे भगवान्।